일을 잘하고 빨리빨리 배우려면 호기심이 필요합니다. 이디 떠봉이 감 람으로 걸어 짜는저 지도 걸어 짜는저 식나 짜는저 일을 잘하고 빨리빨리 배우려면 호기심이 필요합니다. 떠봉이 기호도 우측 잔네 짜하나 짜이 대래 오는 버자 어레 꾸라마 짜이 기호 거소 번에로 손니 준이 오라 우측 따운자 두 짜이 아우식 버차 올곱이 많이 받으려면 좋은 회사를 찾아야 돼요. 이디 떠봉이 보이샤 대래 짜는저 떠럽 대래 짜는저 번에 떠봉이 라이 기호도 람으로 컴퍼니 짜는 짜이 아우식 차 कुनै पनि कुराको लागि यो कुरा आवश्यक छ तपाईले खोजेको कुरा पूरा हुनको लागि यो सेकेन्ड कुरा आवश्यक हुन्छ त्यस्तो बेलामा प्रयोग गर्न सकिन्छ रियमयन उरियमयन F2R भिसा रुल सिन्चङ हारेयमयन F2R भिसा तपाई यदि सिन्चङ गर्न चाहनुहुन्छ भने खुनचङेस छुछन्सबुद्ध फादाय हामीदा तपाई के हो त पहिला छुछन्स प्राप्त गर्नुपर्ने हुन्छ좋은 사람이 만나려면 네팔에 가보세요. 예디 떠봉이 람으로 만지 뱉나 자는지 람으로 만지 고지러는 와이고 처원에 네팔 거의 연우스. 네팔마 람으로 만지 대레선. 아자미 동사고 버차리 버리 라게라오니 려면 우려면고 바래마 어딘 거르네서. 아우누스 수루가롱. 넘어스카라 안녕하세요. 반갑습니다. 아자보니 마다 발라이 얼굴은 왜 고린 백화론 클래스 리로 버시지 바이샤게 고추. 아주 감으로 배워가는 저 동사마 러가이를 프레거나민네 려면 예슬레장 기 어르다딘자다 액추리 오라 sentence 번하래로 sentence 바래 서질에서 무지나 서긴자 아니 아미 거사리 프레거네 기르자 어르다 성분나 구라루 예르네서 우다란고 라기 저스토 멀리 거사라 question 소대 코리안 바사 람으로 번하오니 오바네 코리안 바사고 기안 제모타 번하오니 오바네 기 거르누 버서 मैले केही काम गर्नको लागि के गर्नुपर्छ त्यसको छोकन के हो भनेर सोधे अब उसले मलाई आन्सर दिन्छ यदि कोरियन भाषा राम्रो बनाउने हो भने तपाईको लक्ष्य तपाईको योजना यो छ भने तपाईको लागि यो कुरा आवश्यक पर्छ हो त्यही क्वेशन सोध्दा र आन्सर दिदा यसको लागि यो आवश्यक पर्छ भन्दाखेरि प्रयोग गर्न मिल्ने व्याकरण हो रियमयन थोंसामा मात्रै लगाएर प्रयोग गर्न मिल्छ एकदम सजिलोसित सम्पूर्ण जानकारी आज हामी लिने कोसिस गर्नेछौँ र प्रयोग कसरी गरिन्छ त्यो पनि सम्पूर्ण कुराहरू आज हामी हेर्नेछौँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला थोङसामा लगाएर प्रयोग गर्न मिल्ने रियमयन उदाहरणसहित तपाईँहरूको लागि आउनुहोस् सुरु गरौँ ल यो चाहिँ हाम्रो थोङसामा लाग्छ मैले सुरुमै भनिसकेँ थोङसामा लाग्ने उ रियमयन यो चाहिँ उरियमयन र रियमयन हो अब किन यो दुईटा भन्नु होला भने थोङसामा जहिले पनि फाछिम भइहाल्छ ल फाछिम अब फाछिम भनेपछि हामीले जहिले पनि बुझ्छौँ हाम्रो यहाँ प्रयोग गर्न मिल्ने दुईटा खालको स्ट्रक्चर आएको हुन्छ दुईटा खालको व्याकरण आएको हुन्छ एउटै पनि त्यस्तो अवस्थामा अब हामीले हेर्छौँ कुन चाहिँ फाछिम हुँदा कुन चाहिँ फाछिम नहुँदा अब यस्तो यसको केसमा चाहिँ फाछिम हुँदा गोलो भनेको फाछिम हुँदा उरियमयन उरियमयन अब फाछिम नहुँदा के हो त अब रियमयन ल फाछिम हुँदा उरियमयन फाछिम नहुँदा रियमयन र फाछिममा रिउल फाछिम हुँदा पनि रियमयन है त फाछिममा रिउल फाछिम भए तापनि रियमयन फाछिम नभए तापनि रियमयन अब त्यसो हो भने फाछिममा के त सबै हुँदाखेरि उरियमयन हो त होइन है त अब फाछिममा एक दुईवटा हामीले केस हेर्नुपर्छ है त जस्तो म यहाँ सुरुमा त्यो लेखिदिन्छु कुन आउँदा के हुन्छ अनि हामी सिधै सेन्टेन्समा जान्छौँ त्यसलाई हामीले बेसिक कुरा भएर धेरै त्यसलाई हेरिरहनु पर्दैन सबैले जानिरहेको कुरा छ जस्तो हाम्रो यसमा हेरौँ ल थोप्ता थोप्तामा के छ हाम्रो फ्यु फाछिम छ अब फ्यु फाछिम आएको केसमा चाहिँ सिधै उरियमयन लाउन मिल्दैन अब त्यस्तो बेलामा हामीले प्राय धेरै ठाउँमा पढिसकेका छौँ फ्यु फाछिम आउँदा चाहिँ जहिले पनि हामीले उ भन्ने यो हाम्रो के हो त भवेल साउन्ड
यो उमा चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यसो हो भने फ्यु पाछिम हटाएर थो उ अनि रियम्यन लगाउनु पर्यो। थो उ रियम्यन, कुरो क्लियर छ, बुझ्नुभयो? फ्यु फाछिम छ भने फ्यु फाछिम हटाइदिने, अनि हामीले यो उ होइन अर्को उ लिएर आएर थोरियम्यन बनाउने। ल, कसैलाई सहयोग गर्ने हो भने छिङ्गुरुल थोरियम्यन, अब साथीलाई सहयोग गर्ने हो भने के हो त, सहयोग गर्ने खालको आफूसँग क्षमता हुनु पर्यो, होइन त? सहयोग गर्ने आफूसँगै क्षमता छैन भने कहाँ सहयोग गर्ने? त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ हामीले थौ रियम्यन, थोत्ताको फ्यु फाछिम हटाएर। एउटा हाम्रो फ्यु फाछिमको कुरा भयो, अर्को हाम्रो स्युत फाछिम छ छित्ता। यो छित्ता भनेको के हो त, केही कुराहरू बनाउनु, घरहरू बनाउनु, अपार्टमेन्ट बनाउनु, त्यस्ता कुराहरूमा जान्छ छित्ता। ल, अब यो छित्तामा चाहिँ हाम्रो यो स्युत फाछिम छ, यसलाई पनि हटाउने। अब हामीले यसलाई पनि हटाएर के गर्ने त, फाछिम हुँदा उरियमेन लगाउने भनेको थियो, अब स्युत फाछिम हटाएर सिधै छिउ रियम्यन। अब यो के भयो त, फाछिम नभए जस्तो भयो, छिउ रियम्यन भयो। दुइटा हेऱ्यौँ, फ्यु फाछिम, स्युत फाछिम र रिउल फाछिम। रिउल फाछिममा चाहिँ के हो त, सिधै रियम्यन। अब अर्को फाछिम छ थिगुत फाछिम, थिगुत फाछिम छ, यसमा हेरौँ है त। ल, थिगुत फाछिमकै थुत्ता। अब थिगुत फाछिम आउँदा चाहिँ अब हामीले के गर्ने त, बेसिकमा धेरै ठाउँमा पढिसकेका छौँ, थिगुत फाछिम हटाइन्छ, अब थुरु रियम्यन यसरी बनाउन सकिन्छ। फ्यु फाछिम आएमा थौ रियम्यन, फ्यु फाछिम हटाएर उरियम्यन, स्युत फाछिम आएमा छित्ताको छिउरियम्यन, अनि हाम्रो थुत्ताको थिगुत फाछिम हटाएर थुरु रियम्यन। फाछिममा हामीले कतिवटा हेऱ्यौँ, रिउल फाछिम, फ्यु फाछिम, स्युत फाछिम र थिगुत फाछिम। यति मात्रै जान्नुभयो भने फाछिमको कुरा पनि सक्यो। अब हामी यसरी फाछिममा के आउँदा कसरी चेन्ज हुन्छ जानिसकेपछि, अब हामीले उरियम्यन रियम्यन लगाएर सिधै सेन्टेन्स बनाउन सक्छौँ। अब हामी सेन्टेन्स बनाउन अड्किँदैनौँ, अब हामी सिधा सेन्टेन्समा जान्छौँ। यसमा लगाउने तरिका यति नै हो, यति जानेपछि हामीले यो ग्रामर सजिलैसित प्रयोग गर्न सक्छौँ र अरूले भनेको कुराहरू बुझ्न सक्छौँ, आफ्नो कुराहरू अरूलाई भन्न पनि सक्छौँ। आउनुहोस् सेन्टेन्स बनाऊँ है त हामी। ल, सुरुमा कोरियन भाषा, कोरियन भाषाबाटै सुरु गर्छु। अब मैले यसमा तपाईँहरूलाई भनिसकेको छु यो कस्तो बेलामा प्रयोग हुन्छ भनेर, मैले तपाईँहरूलाई भनिसकेको छु। जस्तो कुनै कुराहरूको लागि यो कुरा आवश्यक पर्छ, अथवा यो कुराको लागि कुन कुरा आवश्यक पर्छ भनेर क्वेसन सोद्धा र एन्सर दिँदा त्यस्तो बेलामा बढी प्रयोग हुन्छ र त्यो बेलामा प्रयोग गरिन्छ। उदाहरणको लागि अब हामी कोरियन भाषाकै कुरा गरौँ है त। ल, हान्गुक हरुल, कोरियन भाषा, हान्गुक हरुल छाल हरियम्यन। ल, छारादा, राम्रो होइन त, छारादामा अब हाम्रो फाछिम नभएकोले सिधै हामीले हरियम्यन है। हादाको प्राय ठाउँमा हेदा हुन्छ नि त, हे हुन्छ, यो सिट चेन्ज भएर हादाको हेत्ता हेस्सयो होइन, यो चेन्ज हुँदाखेरि चाहिँ हादाको प्राय हे हुने भएर यसमा तपाईँहरू झुक्किन सक्नु होला, फेरि हेरियम्यन लेख्नु होला, त्यो होइन है, हादाको सिधै दा हटाएर हरियम्यन मात्रै हुन्छ। हान्गु गरुल छाल हरियम्यन। अब क्वेसन सोधौँ ल, अत्तखे हेया देउ। ल, क्वेसन सोधेँ मैले, यसमा छोक्कन छ। कोरियन भाषा राम्रो गर्ने हो भने के गर्नुपर्छ? मेरो लक्ष्य छ कोरियन भाषा राम्रो बनाउने, अथवा कोरियन भाषा राम्रो बनाउनु छ, बनाउने हो भने के गर्नुपर्छ त, ने भने भन्ने अर्थ बुझ्नु छ। अब कुनै पनि कुरा हो भने, गर्ने हो भने, यो भने, ने भने, अब यसको नेपाली अर्थ के हुने भयो, ने भने भनेर बुझ्दा हुने भयो। त्यसको लागि आवश्यक पर्ने कुरा, हान्गु गरुल छाल हरियम्यन, अत्तके हेदे हो, के गर्नुपर्छ? अब एन्सर दिँदा पनि यही ग्रामर प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है त,
한국어를 잘하려면, 라, 어떻게 써지죠? 한국어를 잘하려면, 한국, 영화, 어떠한 드라마를 많이 보세요. 한국어를 잘하려면 한국 영화, 한국 드라마를 많이 보세요. With 자막. 자막 꼭 있어야 돼요. 자막 뭐하냐면 오더냐 더블 떨어 라면서 이해를 하자니 디스코 우짜란 사이 아플리 보니 볼래 아니 서브타이틀 번호는 어떻게 오늘의 볼래 그라 순대 거는 거니 툭기 연습 하고 요 아버 예루 번이 버려 아니 말하기 연습 번이 거는 버려 또 서브에 거래 번째 볼래 거래 받아 람브 번호 서킨 자 아니 예 사리 마이 버라이거 비디오 더 예루 네 버리 알자 ल अब अर्को पनि एउटा एन्सर दिऊँ न त कोरियन भाषा राम्रो बनाउन आज पढिरहेको बेलामा अर्को के गर्नुपर्छ म एउटा सानो सल्लाह अर्को पनि दिन्छु है त ल हान्गुक अरुल छालहारियमियोन अब यो चाहिँ मेरो कुरा मारहागी यन्सुबुल 많이 해야 합니다. 라, 요 자이 미어로 그래. 한국어를 잘하려면 말하기 연습을 많이 해야 합니다. 코리안 바사 람으로 번호니 오버니 볼리 아프노 프랙티스 볼리 라이즈 액땀 데레이 व्यवहारमा ल्याउनु पर्छ मारागी एन्सु धेरै गर्नुपर्छ जति धेरै बोल्नुभयो त्यति धेरै कोरियन भाषा तपाईँको राम्रो हुन्छ यसमा के भयो त कोरियन भाषा राम्रो बनाउने हो भने छालहार्यम्योन एन्सरमा पनि छालहार्यम्योन एउटा शर्त सोधेको छ के गर्नुपर्छ अर्कोले शर्त बताएको छ भनेको कुन कुरा आवश्यक पर्छ भनेर सोद्धाखेरि अथवा एन्सर दिँदाखेरि यसरी प्रयोग हुने भयो एउटै क्वेसनले एउटै एन्सरले हाम्रो लगभग भाइब्रेट भयो अब हामी अर्को सेन्टेन्समा जान्छौँ तपाईँले यो राम्रोसँग बुझिसक्नु भयो होला अब म अर्को सेन्टेन्समा लिएर जान्छु है त ल जस्तो हामी कोरियामा कम्पनी छोडेर राम्रो कम्पनी जानको लागि के गर्न सकिन्छ राम्रो काम खोज्न के गर्न सकिन्छ यो पनि मैले कम्पनी खोज्नको लागि के गर्नुपर्छ भनेर कसैलाई क्वेसन सोधेँ राम्रो कम्पनी खोज्ने हो भने के गर्न सकिन्छ अब एन्सर दिँदा पनि राम्रो कम्पनी खोज्न यो गर्न सकिन्छ भनेर एन्सर दिन सकिन्छ भिजाकै कुरामा यो खालको भिजा पाउन के गर्न सकिन्छ यो पहिला गर्नुपर्छ त्यो पहिला गर्नुपर्छ तपाईँको यो योजना हो यसको लागि यो गर्नुपर्छ यी सबै कुराहरूलाई हामीले उरियमेन लगाएर प्रयोग गर्न सक्छौँ आउनुहोस् हामी अरू सेन्टेन्समा हेरौँ जस्तो छोन होइ सारुल छोन होइ सारुल छाजु रियमेन 찾으려면 어떻게 해야 돼요? 라 좋은 회사를 찾으려면 어떻게 해야 돼요? 라므로 컴퍼니 코지니 오버니 키에 가는 서킨자 테스코 프로세스 키우는 석사 어버 이스마 엔서 디다버니 프레거나 석기요 야 연우사이 찾다고 찾으려면 받침 아이고 자 어버 이스마 यो लगाएको स्ट्रक्चर इनर पनि हेर्दै गर्नुहोस् थोङसामा कसरी प्रयोग भएको छ है त छोन होइसारुल होइसारुल छाजु रियम्योन अब यसमा हामीले क्वेसन त्यसरी सोधेको छ भने एन्सर दिँदा अरू पनि प्रयोग गर्न सकिन्छ छोन होइसारुल छातको इस्युम्योन छातको खेसिम्योन अब अरू के छ प्रोसेस बताइदिनु सक्नुहुन्छ सिधै रियमेन उरियमेन लगाउनु पर्छ भन्ने होइन तर लगाउँदा सेन्टेन्स कसरी बन्छ कति राम्रो हुन्छ यसको प्रयोग कसरी गर्ने त्यो बताउनु खोजेको प्रोसेस धेरै छन् धेरै कुराहरू लगाउन सकिन्छ तर आज हामी रियमेन उरियमेन पढिरहेको भएर यसरी लगाउँदा सेन्टेन्स राम्रो हुन्छ यसको प्रयोग यसरी हुन्छ भनेर अध्ययन गरिरहेको छौँ त्यही भएर छोन होइसारुल छाजु रियमेन हेमजङसा 행정사의
도움을 받으세요. 러. 좋은 회사를 찾으려면 행정사의 도움을 받으세요. 요 행정사 भनेको के हो त? 아밀라이 까머르 밀라이디니 돌레 네팔리 바사마 왔네 भने सिधै दलाल. 좋은 회사를 찾으려면 행정사의 도움을 받으세요. 돌랄 얼고 सहयोग गर्नुस्. 아미 네팔마 비가라 सबैले दलाल भन्दिन्छ तर 행정사 भनेको दलाल 쟤 होइन ल ठ्याक्कै. 제우스 तपाईहरुले मैले दलाल भन्दिए भने सजिलोसँग बुझ्नुहुन्छ. बीचमा हाम्रो मध्यस्थकर्ता काम गराइदिने खोज्दिने त्यस्तो मान्छेलाई हामी हेङ्जङ्सा भनेर बुझ्न सक्छौँ. छोरो होइसारुल छाजुरियामेन हेङ्जङ्साले थौमुल फादुसेयो. हेङ्जङ्साको चाहिँ सहयोग लिनुहोस्. तपाईँले यदि राम्रो कम्पनी खोज्ने हो भने छाजुरियामेन. ल अब हामी अरू एक दुईवटा सेन्टेन्समा हेर्न सक्छौँ. जस्तो के हुनसक्छ, कतै घुम्न जाने हो भने के गर्नुपर्छ होला. ए हेङ्गुल 여행을 가려면 가려면 뭐부터 준비해야 해야 합니까? 러 합니까? 빨리 가는 사기 해야 합니까? 여행을 가려면 뭐부터 준비해야 합니까? यदि घुम्न जाने हो भने तपाईँ भ्रमण गर्ने हो भने केबाट चाहिँ तपाईँले तयारी गर्नुपर्छ. खार्यम्यन मोबुत्थ छुन्बी हे हामनिक्का. अब त्यसमा हामीले हेङुल खार्यम्यन थोनबुत्थ थोन अप्सी इलान्दे होइन त. तपाईँसँग पैसा छैन भने केही पनि हुँदैन. थोन अप्सुम्यन हामुगत्तो할수 없어요. 돈부터 아마 준비해야 돼요. 라. 여행을 가려면 돈부터 준비해야 돼요. 기어다 굶는 자네요. 아니 보이라 보이사 대기네 떠야리가 어느 벌써 보이로 그룹 보이사 나와있어 뭐 개입하니 후다이나. अब यो कुराहरू चाहिँ के हो त, सबै त्यही हो त, सर्तहरूको लागि मात्रै हो त. हो. र अर्को कुरा के हुनसक्छ, तपाईँ मानव कुनै कुरा भनौँ न ल मिसिन बन्द गर्नु पर्छ, यो मिसिन बन्द नआएन. मिसिन बन्द गर्न के गर्नुपर्छ होला, त्यसको लागि यो स्विच थिच्नुहोस्, ती साना तिना कुराहरूलाई पनि यसको लागि यो आवश्यक पर्छ, त्यसको लागि यो आवश्यक पर्छ, तपाईँको मिसिनको लागि यो आवश्यक पर्छ, भनौँ न जेसुकै कुराहरूको लागि पनि पहिलो काम हुनको लागि यो कुरा आवश्यक पर्छ भन्दाखेरि प्रयोग गर्न सकिन्छ उरियम्यन. एकदमै सजिलो, तपाईँहरूले राम्रोसँग बुझ्नुभयो कि भएन. कुनै पनि कुराको लागि यो कुरा आवश्यक पर्छ भन्दाखेरि हामीले रियम्यन उरियम्यन लगाउन सक्छौँ. यति उदाहरणले सायद तपाईँहरूले राम्रोसँग बुझिसक्नुभयो होला. अब अघिल्लो दिनमा म तपाईँहरूलाई अझ एडभान्स ग्रामरहरू लिएर उपस्थित हुने नै छु. भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद. भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला. साथै च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला भन्दै आजलाई बिदा हुन्छु. हस्त धन्यवाद. खाम्सा हुनिदा.